गर्नु दिनु भनेर चाहिँ यति बेला स्थानीय लाई मेयर साहबले चाहिँ यति बेला अनुरोध गर्नुभएको छ यहाँ. अब हुलबुलमा अब अब नेता बनिहाल्यो हो, अनि चुनावको बेलामा मलाई यो कुरा डाँडा घोपाको कि सकिन्छ. यो जग्गामा पहिला भएको अब हामीले पहिल्यै ड्रोन सर्वे गरिसकेका छौँ, डिटेल सर्वे छ. त्यो तपाईँ हामी बिचमा सहमति हुन्छ नि, त्यो त कसले अरूले भनेको कुरा नसुन्नु न. त्यो चिया पसलमा चिया गफ खाँदै गरेकोमा मैले भनेको सुन्नु, मेरो मुखबाट के आयो त्यही मात्रै अधिकारी हो क्या. यतिखेर त्यो अरूको कुरा कसैको नसुन्नु, के भन्छ भन्छ, जे कुरा मैले बोल्छु नि त्यही मात्रै अधिकारीको. त्यसले गर्दा तपाईँहरूले भड्काउनुलाई त के भन्छ भन्छ नि. डाँडा घोपाको जनताले चाहिँ मानसिक या ऊ चाहिँ भोगिरहेको देख्छु मेयर साहब, होइन. त्यस भएर यो निचोड चाहिँ हाम्रो के हुन्छ, यो डाँडा घोपाको स्थानीय हामीले निकाल्ने हो. अब पहल आज भएको छ, विकासको काममा हामी पनि तपाईँको हातेमाला गर्छौँ. हजुरले भनेको कुरालाई हामी सधैँभरि कदर गर्छौँ. विकास हुनुपर्छ, एयरपोर्ट आउनुपर्छ, आयो भने नि ओके छ, होइन. र निचोड चाहिँ हुनु पर्यो क्या सर. अब यहाँ जनताहरू डिप्रेसनमा स्वागत छ. जस्तो तपाईँको श्रम हामीले तपाईँलाई मेरो घरमा बिहेवरी हुँदा तपाईँ जन्ती आउनुपर्छ, म मर्दाखेरि तपाईँ मलामी आउनुपर्छ, होइन र. हो सर, हो है. त्यही हो नि त. अनि म चाहिँ काहीँ नभएको फाल्टो मान्छे भन्ने किसिमले तपाईँले नबुझिदिनु होला प्लिज. होइन नि, त्यो बुझ्ने कुरा नै हुँदैन सर. हामी धरानै हो, धरानको विकासको लागि हाम्रो हातमा साथ काँधमा काँध रहनेछ, हजुरको साथ रहनेछ, होइन. तर पनि यहाँको जनताहरू चाहिँ एकदम पीडामा छन् भन्ने चाहिँ मैले बुझेको छु. हो कि होइन, यो कुरा हो कि न. हजुरलाई पनि थाहा, यथावतै छ यो कुराहरू, होइन. त्यही भन्न चाहे मैले मेरो साथ. तपाईँ यहाँ यहाँ डाँडा घोपाकै मात्रै अब स्थानीय भन्दा सबै धरानवासी स्थानीय नै भएर अघि स्थानीयको बज्यो, होइन. अहिले डाँडा घोपाकै मात्रै ताली बजाइदिनु नि त एकचोटि. हामी सबैले बजाउँछौँ किन भन्दाखेरि, झगडा भन्दाको ताली बजाउनु पर्छ भने हामी सबैले बजाउँछौँ, तर बेला आउनुपर्छ है. मेरो त्यो बेला आएपछि हामी बजाउँछौँ. अब यो हाम्रो प्राविधिक टोलीले के गर्न आउनुभयो, होइन, उहाँहरूलाई चाहिँ गरिदिउँ हामीले. उहाँ अहिले नै हाम्रो सुरु भइहाल्ने, अहिले नै शिलान्यास गरिहाल्ने कुरा पनि छैन. उहाँहरूलाई हामी जनतालाई खुसी बनाउनु पर्छ, अनि मात्रै एयरपोर्ट ल्याउने. त्यतिखेर दर्शमान हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 17 यो डाँडा घोपामा छौँ. र केन्द्र सरकारबाट चाहिँ यति बेला यो एयरपोर्ट बन्ने जुन चाहिँ यो ठाउँमा आएर चाहिँ यो अध्ययन समिति यति बेला आइपुगेको छ, र अध्ययन आजदेखि गर्नु दिनु भनेर चाहिँ यति बेला स्थानीयलाई मेयर
साहबले चाहिँ यति बेला अनुरोध गर्नुभएको छ यहाँ स्थानीयहरूलाई र सम्भवतः मलाई लाग्छ आजदेखि नै यो चाहिँ नि आजदेखि जुन अध्ययन समिति आएको छ त्यो अध्ययन समितिले अध्ययन पक्कै पनि गर्छ भन्ने नै मलाई लाग्छ हामी यति बेला छौँ यो डाँडागोपामा अत्यन्तै ठुलो ठुलो जनसहभागिता पनि यति बेला मैले यो डाँडागोपामा देखिरहेको छु र यो तपाईँले देख्न सक्नुहुन्छ यो सहरीकरणहरू हुन सकिरहेको अवस्था छैन यो किन भन्दाखेरि 20 वर्ष अगाडिदेखि चाहिँ यो एयरपोर्ट बन्नको लागि चाहिँ झन् यो लिएको जग्गाहरू यति बेला अनिर्णयको बन्दी बनेको छ भन्ने कुरा हामी सबैलाई जगजाहेरै छ त श्रीमान यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साङपाङ पनि यति बेला यहाँ हुनुहुन्छ र उहाँले भन्नुभएको छ आज यहाँ यदि एयरपोर्ट बन्छ भनेदेखि यहाँका स्थानीयहरूलाई एउटा पनि चित्त नदुखाइकन हामी एयरपोर्ट बनाउँछौँ भनेर भन्नु पनि भएको छ दशमानुभव हो तर अब त्यही आधारले जानुहुन्छ कि अब हामी अहिले 72 सम्मको गर्छौँ होइन अब अहिले चाहिँ यसो हेर्दाखेरि कस्तो देखिया छ भने साना जहाजहरूलाई हुने खालको एयरपोर्टहरू बनाएर सञ्चालन गर्न नसकिने देखिन्छ जहाज पनि छैन अब जहाज पनि एब्सोल्युट हुँदैछ त्यही भएको भएर अब 72 सिटेको लागि के गर्न सकिन्छ यो जग्गामा पहिला भएको अब हामीले पहिल्यै ड्रोन सर्वे गरिसकेका छौँ डिटेल सर्वे छ हामीसँग त्यो डिटेल सर्वे अब 8 वर्ष अगाडिको र अहिलेको कति चेन्ज भयो भनेर अहिले सरर हामी हेर्ने मात्रै हो अहिले त्यसपछि हामी चाहिँ फिल्ड डेस्कवर्क गरेर चाहिँ एटिआर 72 को लागि कतिको चेन्ज गर्नुपर्छ त्यो एकचोटि हेरेर त्यसपछि बल्ल भन्न सक्छौँ त्यसको लागि अलिकति सर लगभग त्यसको रनवे चाहिँ कति चाहिन्छ सर 72 सिटे लगभग 1500-1600 हारिमा चाहिन्छ यो ठाउँमा पहिलेको सर्वे र अहिलेको सर्वेमा फरक परिरहन्छ भन्ने हो फरक पर्छ भन्ने होइन सर्वे त अब घर थपियो घर थपिने हिसाबले फरक पर्ने भयो लगभग ल्यान्डस्केप त उस्तै नै छ फरक पर्ने होइन सर्वेमा फरक पर्ने होइन तर के भयो भने पहिलाको डिजाइन भनेको 42 सिटेको लागि गरिएको थियो अब चाहिँ अब अलिकति अब लामो सोचेर अलि लङ अब भविष्यको लागि अलि राम्रोसँग अध्ययन गरेर अब 72 सिटे आउन सक्ने हो कि होइन त्यो एकचोटि हेर्नुपर्ने भन्न खोजेको खास चाहिँ सरकारी सुन्नमा आएको यो भौगोलिक बनावटले पनि अलिक असर गर्छ धरानमा भन्ने सुन भौगोलिक बनावटले धरानमा होइन जहाँ पनि असर त गरिहाल्छ होइन अब रेस्ट्रिक्सनहरू हुन्छन् कतिको चाहिँ डिस्टर्ब छ त यहाँ धरान यो अहिले हेर्दाखेरि के छ भने 1-way टेक अफ ल्यान्डिङ मात्रै पोसिबल छ 1-way टेक अफ ल्यान्डिङ मात्रै हुँदाखेरि त्यसको बेफाइदाहरू हुन्छन् अब बोथवे हुँदाखेरि फाइदा हुने भइहाल्यो बुझिहाल्छौँ हामीले हावा जति बढ्यो हामीलाई टेक अफ ल्यान्डिङ गर्नलाई त्यति धेरै लामो रनवे चाहिन्छ हेडविन्ड यसरी हावा यसरी जहाज आएको छ भने हावा यसरी लाग्यो भने जहाजलाई फेभरेबल हुन्छ क्रस विन्ड र पछाडिबाट टेल विन्ड भन्छौँ हामीले यसरी हावा लाग्यो भने जहाजलाई अप्ठ्यारो हुन्छ अब 2-way ल्यान्डिङ टेक अफ हुँदाखेरि चाहिँ त्यो हामीसँग फाइदा हुन्छ यताबाट हावा पऱ्यो भने उताबाट आएर यो धरानको यो उसमा चाहिँ एकतर्फी मात्रै सम्भावना हो एकतर्फी मात्रै सम्भावना छ टेक अफ ल्यान्डिङ सर यो हवाई नीतिको कुरा पनि बेला बेलामा आउँछ विराटनगर तराई क्षेत्रमा 40 नटिकल पाहाडमा हवाई नीतिले चाहिँ के भन्छ भने के छ धरानको लागि चाहिँ के छ एउटा विमानस्थलदेखि अर्को विमानस्थलको न्यूनतम दूरी चाहिँ 20 नटिकल माइल पाहाडमा तराईमा चाहिँ 40 नटिकल माइल भन्छ अब हवाई नीतिको कुरा हो यो तर नेपाल सरकारले क्याबिनेटले यदि सेवाको दृष्टिकोणले यो ठाउँमा एयरपोर्ट आवश्यक छ भनेर निर्णय गर्यो भने काम नहुने होइन हुन्छ किनभने 20 नटिकल माइल पाहाडमा हेर्ने हो भने धेरै टाढा हुन्छ 2 दिन लाएर हिँड्नुपर्ने पनि हुनसक्छ त्यो ठाउँमा सेवाको दृष्टिकोणले अत्यावश्यक छ भन्ने नेपाल सरकारले चाहिँ डिसिजन गर्यो भने हुन्छ
छैन नेपाल सरकारको डिसिजन चाहिन्छ क्याबिनेटको डिसिजन चाहिन्छ एकचोटि यो एक जिल्ला एक एयरपोर्ट भन्ने पनि बनाएको थियो नि नीतिगत एउटा निर्णय भएको थियो त्यसले पनि यसलाई चाहिँ बाटो खोलिदिएको होला होइन त्यस्तो त होइन अब त्यो एउटा कन्सेप्ट मात्र थियो त्यो सबै ठाउँमा त्यति उपयुक्त पनि हुँदैन अब जहाँ अब देशको बजेटरी कन्स्टेन्ट पनि छ सबै कुरा हेरेर अब नेपाल सरकारले उपयुक्त डिसिजन लिन्छ नि यो कुराहरूमा त सर यो हजुरहरू अध्ययन टोली नागरिक उड्डयन मन्त्र प्राधिकरण अन्तर्गत आउनु भएको छ अघि मेयर साहब पनि कुरा उठाउनु भयो यो जग्गा त यति एयरलाइन्सको छ नि सर हजुर यो के सरकारकै हुन्छ अब त्यो मैले भन्न सकिनँ यति एयरलाइन्सले अब जग्गा लिएको कुरो पनि अब मैले कसरी भन्न सक्छु र त्यो त किन लियो कसरी लियो एयरपोर्ट बनाउनु भनेर लियो भने एयरपोर्ट बनाउनु नै भनेर ल्या होला तर नेपालको हाम्रो कानुन अन्तर्गत रहेर चाहिँ हेर्दाखेरि अहिले चाहिँ प्राइभेट सेक्टरले एयरपोर्ट बनाउन नसक्ने भनि नै छ अब त्यसको लागि पनि नेपाल गभर्मेन्टले कुनै छुट्टै डिसिजन गरेर गऱ्यो भने सायद सम्भव होला अब केन्द्रले मात्रै बनाउन सक्छ एयरपोर्ट अहिलेको लागि चाहिँ प्राधिकरण आफैले नेपाल सरकारको स्वीकृतिमा नेपाल सरकारको स्वीकृति र लगानी उहाँले भन्नुभयो जस्तै र त्यसको लागि चाहिँ हजुर प्राधिकरणको स्वामित्वमा त आउनै पर्छ जग्गा बनाउनको लागि भनेपछि यति एयरलाइन्सले यदि म दिन्न भन्नु भने चाहिँ अलिक इम्पोसिबल होइन नेपाल सरकारले निर्णय गरेर यो जग्गा एयरपोर्टको लागि अधिग्रहण गर्ने भनेर नेपाल सरकार क्याबिनेटले निर्णय गरेपछि उसले दिन्न कसैले पनि दिन्न भन्न पाउँदैन अब अर्को यो अस्ति सगाडी 74 चाहिँ अध्ययनमा भएकोमा चाहिँ इतिहास भेटिङको अध्ययन हुँदा चाहिँ 93 समथिङ पछि जग्गा प्रतिवेदन दिएको छ नगरपालिकाले अब अहिले त्योभन्दा चाहिँ इतिहास 72 चाहिँ अध्ययन गर्न आउनु भएको छ यी जग्गाको पर्याप्तता के हुन्छ त्यही नै हेर्न खोजेको खास अहिले चाहिँ अब तपाईँलाई कम्पेयर गर्न सजिलो होस् भनेर म के भन्छु लगभग विराटनगरमा हामी छ 122 बिघा जग्गा छ अब लगभग त्यसैको हारिमा त चाहियो त्यही जहाज उडाउने भनेको होइन यो तपाईँको यो अब हेर्नुहोस् है दाजु यो यति अब बस्तीहरू बसिसक्यो यो जग्गा त तपाईँको व्यक्तिको नाममा भइसक्यो सिर्फ यो मात्रै जग्गा हो यो पनि समस्या आएको थिएन अस्ति धानबारी थियो धानबारी भएपछि ल तिमीहरूको धानको कति पैसा लिएपछि अनि तपाईँको तिनीहरूले आली भत्काउनु सुरु गर्यो आली भत्काइसकेपछि अनि तपाईँको तिनीहरूले अनि प्लटिङ सुरु गर्यो प्लटिङ गरी सुरु गरेपछि अब जुन त्यो जग्गा धनीहरू थिए नि जब योभन्दा कति वर्ष अगाडि तिनीहरूले चाहिँ जग्गा जब त्यतिखेर बेचेको थिए तिनीहरूले चाहिँ त्यो अब यो प्लटिङ हुन थाल्यो यो त हामी यति मान्छ भने बेचेको भने उनीहरूको कुरा पनि ठिक हो मेयर साहबको कुरा पनि ठिकै मान्नुभयो होइन हामीले बुझेअनुसार होइन र होइन र चाहिँ कि कसो है सत्यलाई सत्य भन्नुपर्छ होइन हामीले सुन्नु पऱ्यो हो त्यो त्यो भएर चाहिँ यो समस्या आएको हो क्या सिर्फ यही अब कति कठा 7-8 कठा कति जग्गा छ यही जग्गाले चाहिँ समस्या आएको हो क्या 7-8 कठा होइन हौ 7.5 बिघा पो त 7.5 बिघा 7.5 बिघा हो क्या यो विषयमा चाहिँ मलाई एयरपोर्ट गरेर यो 14 वर्ष इजरायल बसेर आइयो म यहाँको एउटा चाहिँ रथायनी बासिन्दा नभएकोले गर्दाखेरि यो माटोलाई मैले नजिकबाट चिन्न पाएको चाहिँ थिएन क्लियरली भन्नुपर्दा मन नदुखाइदिनुहोस् है अब हुलबुलमा अब नेता बनिहाल्यो हो अनि चुनावको बेलामा मलाई यो कुरा डाँडा घोपाको कि विषयमा कुरा आयो कुरा आइसकेपछि मैले यो फिल्ड घुम्न चाहिँ पाएको थिएन अनि अब राम्रोसँग यहाँको जनतासँग मेरो कनेक्ट पनि थिएन तर मैले यस विषयमा थाहा पाइसकेपछि मैले स्टाफले यदि एयरलाइन्सले घोपाडाँडा डाँडा घोपाको जग्गा लिएर चाहिँ भूमाफियाहरूलाई चाहिँ बेचिरहेको रहेछ जनताको सम्पत्ति यदि एयरलाइन्सले एयरपोर्ट बनाउन सक्दैन भने जन विकासको नाममा जनताको सम्पत्ति चाहिँ भूमाफियाले मार्फत बेच्न पाइँदैन है हामी चाहिँ दिन्नौँ भनेर मैले पहिलो स्ट्याटस लेखाएको थिएँ यसको लागि पहिलो स्ट्याटस मैले लेखाएँ अनि त्यो जबदेखि मैले अब यो चाहिँ यहाँ धरानमा चाहिँ धेरै जग्गा पीडितहरू छ है यहाँ जग्गा पीडित चाहिँ तपाईँको नाउँमा जग्गा छ लालपुर्जा पक्रिराख्नुभएको छ तर तपाईँको जग्गा कसलाई बेचिसक्यो थाहै छैन यहाँ यो खालको चाहिँ भूमाफिया चाहिँ एकदमै रजगत छ है यो मैले चाहिँ धेरै केसहरू धेरै बुढी मान्छेहरू उहाँहरू जस्तो बुढी बुढी मान्छेहरूको समस्या जग्गा हातमा लालपुर्जा छ जग्गा छैन खोज्न जाँदाखेरि त्यस्तो खालको समस्या छ भनेपछि यो त 20 वर्षदेखिको जुन एउटा समस्या छ मैले अघि पनि भने
धरानको विकासको नाउँमा सर्नेकीमा तामा सधैँ तपाईँहरूको साथमा छ यो नसोच्नु होला सरिन चाहिँ रैथाने होइन भने नसोच्नु होला यो माटोमाको सरिन हो है सरिन चाहिँ यो सुनसरी क्षेत्र नम्बर एक र धरानको माटोले बोलाएको रोजेको मान्छे हो क्लियरली भन्नुपर्दा यसो त्यो भएकोले गर्दाखेरि तपाईँहरूको यो माटोलाई धोका हुने खालको काम हुँदैन मेयर साहबले यो कुरा यो डाँडा घोपाको केस उठाइसक्नु भएको छ मैले पनि त्यही चाहेको थिएँ स्थानीय तहबाट चाहिँ उठोस् भन्ने चाहिरहेको थियो उहाँले वर्षौँदेखि उठाएको आवाजलाई मैले समर्थन साथ दिएको छु यदि मेयर साहबलाई यो एयरपोर्ट बनाउनलाई कुनै बाधा अडचन आउँछ भने सरिन किम्बा तामाङ मेयर हकसाङको अगाडि उभ्या हुन्छ ढाल भने त्यति चाहिँ मैले तपाईँलाई प्रतिबद्धता गरेँ अब अरू भने त अघि पनि भने नि होइन कतिपय विचारहरू बुढीसँग त मिल्दैन बुढोसँग मिल्दैन बाबा आमासँग मिल्दैन छोराछोरी एउटै मुखबाट जन्मेको छोराछोरीसँग त विचार मिल्दैन भनेपछि मेयर साहब र म भनेको त धेरै परको कुरा होइन तर अभियानमा हामीसँगै हिँडेको मान्छे त्यसले गर्दा उहाँको अब चाहिँ राजनीति पार्टीहरूले दश मानुभाव यति बेला हामी यो डाँडा खोपामा छौँ यो नै हो तपाईँले जग्गा देखिराख्नु भएको छ यो एयरपोर्ट भन्ने जग्गा चाहिँ यो जग्गा यति बेलामा यो जग्गामा यति बेला हामी ठिङ्ग उभिरहेका छौँ र यति बेला यहाँ सयौँ स्थानीय लगायत चासोको विषय हुने जति पनि आम धराने नागरिकहरू यति बेला यस स्थानमा आइपुग्नु भएको पनि छ यो तपाईँलाई देख्न सक्नुहुन्छ यति बेला नेपाल प्रहरी चेन्नई नगर प्रहरी लगायत यहाँ केन्द्रबाट चाहिँ मन्त्रालयबाट अनुगमन सरी अध्ययन समिति पनि आइसकेको छ र सम्भवतः मलाई लाग्छ आजदेखि नै यो अध्ययन समितिले चाहिँ सम्भाव्यता अध्ययन यो तिन चरणमा योभन्दा अगाडि नै यो एयरपोर्टको जग्गा चाहिँ अध्ययन गरिसकेको देखिन्छ यो पछिल्लो समय अझ धेरै चाहिँ नै सहरीकरण अथवा बस्ती बसेको कारणले गर्दाखेरि अझ चाहिँ नै अध्ययन गर्नुपर्ने स्थिति हामी यहाँ देख्न सक्छौँ भने र योभन्दा अगाडि चाहिँ 17, 18, 19, 20 सिटे प्लेनहरूको लागि भनेर चाहिँ जुन यो मेजरमेन्ट जग्गा हेरेर चाहिँ भूगोलको अवस्था हेरेर चाहिँ गरिएको रहेछ त्योभन्दा अझ बढी चाहिँ नै अरू चाहिँ नै प्लेनहरू चाहिँ यहाँ राख्न नसकिने स्थिति तर अहिले पछिल्लो समय चाहिँ त्यस्ता प्लेनहरू चाहिँ होइन यति एयरलाइन्सहरूले चाहिँ एयरलाइन्सहरूले चाहिँ खरिद नगर्ने भएको हुनाले गर्दाखेरि त्यो सम्भवतः मलाई लाग्छ त्यस्ता सानसानो चाहिँ नै जहाजहरू खरिद किन गर्दैन मुनाफाको हिसाबमा अथवा व्यवसायको हिसाबमा पनि राम्रो नभए होला सायद अलि 72 सिटे लगभग त्यस्ता जहाजहरूमध्ये पछिल्लो समय चाहिँ बस्ने खालको एक किसिमको चाहिँ त्यो एयरपोर्ट बनाउनुपर्छ भन्ने यति बेला यो अनुगमन समिति यसले पनि हामीलाई केही जानकारी दिनुभएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र अत्यन्तै ठुलो जनसहभागिता हामी यहाँ देखिरहेका छौँ र हाम्रा धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङ जसले चाहिँ तपाईँहरूलाई यहाँ एयरपोर्ट बनाएर रोहाएर चाहिँ हामी एयरपोर्ट बन्दैन भन्ने खालको कुरा गरिराख्नु भएको छ दशमिन विगत लामो समयदेखि यो जग्गा एयरपोर्ट बन्ने भन्दै चाहिँ नै अनिर्णयको बन्दी भएर बसिरहेको अवस्था थियो र पछिल्लो समय धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयरहरूको सम्पर्क भइसकेपछि यसलाई के एयरपोर्ट बन्नुपर्दछ कि जनताको जग्गा फिर्ता दिनुपर्छ भन्ने उहाँको एकमा यस अर नोटमा चाहिँ उहाँ यति बेला
अगाडि बढिराख्नु भएको छ यति बन्छ भने त के बनाऊ म आउँछु नि त जनतालाई रुवाएर हैन हसाएर बनाऊ यदि बन्दैन भने देखि जनताको जग्गा हामीले फिर्ता दिनुपर्छ भन्ने त्यो अडानका साथ त्यति बेला धरान उपमहानगरपालिका अहिले अगाडि बढेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु